हेलो हेलो नमस्ते ल आज चाहिँ हाम्रो डे 6 है अनि अब डे 6 युके बसाइको अन्तिम दिन अनि अब चाहिँ हामी यहाँबाट सबै रेडी भएर चेकआउट गरेर अब निस्किन्छौँ हैन शम्भु सर हजुर हाम्रो फाइनली 6 दिनको बसाइ पनि सक्यो हैन त युके 6 दिनको बसाइ सक्यो धेरै मेमोरेबल नै भयो अनि मेमोरिजहरू पनि धेरै नै क्रिएट गरियो सो अब चाहिँ हामी यहाँ सबै ब्याकप्याक गर्दैछौँ अनि ब्याकप्याक गरेर चाहिँ अब निस्किने तर्खरमा छौँ भद्रकोले छ यस्तो छ हाम्रो चाहिँ डङडङ र डुङडुङ शम्भु सर यता रेडी हुँदै हुनुहुन्छ यस्तो छ है म यता छु अनि त्यस पछाडि यता यस्तो छ शम्भु सरको ब्याग यहाँ रेडी भइसक्यो सो शम्भु सर 2 शब्द जा नि त अब हामी युके चाहिँ एकदम मेमोरेबल भयो हैन अँ अनि वेदर पनि मजाको रहेछ बिट्विन 10 to 7 हैन 7 to 10 भन्नु न हो नि तर एकदम मजा भयो हैन छुट्टी एकदम रमाइलो भयो एक हप्ता बितेको अत्तो पत्तो भएन है मात्रै भएन बिहान उठ्यो अनि दौड्यो है रमाइलो त हिँडे दौडे घुमे थकित पनि भयो तर पनि समग्रमा चाहिँ एक हप्ताको बसाइ अति नै रमाइलो भयो सो अब हामी यहाँबाट होटल चेकआउट गरेर चाहिँ एलएचआर हिथ्रो जाँदैछौँ चेकआउट होटल चेकआउट गर्छौँ अनि हिथ्रो जान्छौँ अनि यसो त्यतातिरको एयरपोर्टको फाइनल कभर गर्छौँ अनि त्यस पछाडि सर र चिल गाडी चढेर चाहिँ आफ्नो फेरि कर्मभूमितिर दुई तल डबल डिकर फ्लाइट नै हो 380 इमिरेट्स 380 छ है त्यसले गर्दाखेरि यात्रा चाहिँ अलिकति कम्फोर्टेबल फिलिङ भयो सिटको स्पेस मजाको होइन त्यसले गर्दा आनन्द छ डेको फ्लाइट पनि छ उता पुग्दा नाइट हुन्छ तैपनि हामीलाई पनि गाह्रो छैन कम्प्लिटली रेस्ट पनि भयो होल नाइट त्यसले गर्दाखेरि अब चाहिँ लाग्दैछौँ हामी होटल चेकआउट गर्न है त समोसा आउँदै हुनुहुन्छ समोसालाई वेट गर्दैछु हजुर 6 दिनको बसाइ सक्यो होइन त सर्ट एन्ड स्विट बाई बाई युके आएको अस्ति जस्तो लाग्छ है चिसो मिस गर्नु भन्नु तपाईँ अति नै होइन यहाँबाट Lift going down. यस्तो हुन्छ युकेमा काम गर्ने खोजेहरू छन् अब के भन्नु हामी दुबईमा मान्छेलाई यस्तो यस्तो भन्छौँ यहाँ चाहिँ यस्तो छ है खबरीहरू चाहिँ झ्याउ पुस्ने गर्दैछु चेकआउट गर्दै हुनुहुन्छ skip and continue check out Alright, अब चाहिँ चेकआउट भयो होइन शम्भु सर लाग्दैछौँ 2 दाजुभाइ अगाडि हामी ट्याक्सी कुर्नलाई ट्याक्सी स्टेसन अलिकति अगाडि छ चिसो छ त्यो भएर चाहिँ समस्या पनि भइरहेछ 6 दिन कसरी बित्यो अत्तो पत्तो भएन शम्भु सर केही छैन त्यस्तै हो अनि हामी चाहिँ टर्मिनल 3 को बाटो फलो गर्दैछौँ भिड छ है भिड Terminal 3 in
फर्मेसन 11-2 है डेल्टा हामी जानु पर्यो इमिरेट्स अगाडि छ अगाडि जाने इमिरेट्स है पछि टर्मिनल 3 अलग अलग हैन आफ्नो एयरलाइन्सको गेट चाहिँ अलग अलग जस्तो लाग्यो है यतापट्टि छ हामी जाने अहिले चाहिँ हामी ड्युटी फ्रीमा हल्का सपिङ गर्दैछौँ उनीहरूलाई चक्लेट एउटा दुइटा है टोपन सर सक्यो तपाईँको सपिङ सक्यो भन्नु पऱ्यो यो के रहेछ हौ यो नि सस्तो ठिकै रहेछ त अहिले चाहिँ सोध्लाले सबै 10 भन्दा घटी केही छैन अनि है ल अब अर्कोतिर जाउँ न त अरूतिर पनि हेरौँ न है आउनु यहाँ गिफ्ट उसको यहाँ पनि हेरौँ के छ बिन्दास लाइफ अनि कसैको केही छैन बिन्दास लाइफ है चिप्स 3, 4, 5 महँगो छ Doritos Ponte no Doritos for you है हामी चाहिँ यो सपमा हेर्दैछौँ यसो बुढाहरूलाई दुइटा गिफ्ट लगिदिउँ भने यहाँ चित्तै बुझ्दो कहीँ केही पाएन होइन शम्भु सर यहाँ चाहिँ रहेछ ल 2 for 24 यस ओके गुड यहाँ चाहिँ किनिने भयो ल है त अब कुन चाहिँ कलरको हो हेरौँ सो अहिले चाहिँ हामी लन्चमा छौँ लायक अवस्था र यता छ अनि यहाँ बाहिरको भ्यू यस्तो छ अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है लन्चको बसाइ पनि सक्यो खाना खाना खायौँ फेरि गऱ्यो भने एकदम अब चाहिँ हामी जाँदैछौँ पुरा फुल भएर डबल खाइहाल्छ हो खानुभयो फ्राई आलु चाहिँ खाइहाल्छ खायो आलु राइस अलिअलि खायो अब चाहिँ हामी यहाँबाट बोर्डिङको लागि गएको छौँ बोर्डिङ भन्दा पनि चेकिङको लागि खाएको गेट ओपन भयो सो सी देयर दुबई फर्किने समय पनि भयो केही मिनट मात्रै बाँकी छ हजुर इके भन्ने बित्तिकै भयो अब इकेको हेर्नु पऱ्यो अब हाम्रो कहाँ छ भन्ने कुरो फ्लाइट चाहिँ हजुर हो ल किन हाम्रो सबै कुराहरू सक्यो अब चाहिँ हामी वेटिङमा फ्लाइटको एनाउन्समेन्ट गर्न बाँकी छ सो वी आर वेटिङ हियर अब यहाँनिर एकछिन रेस्ट गरिन्छ होइन शम्भु सर अनि हाम्रो जाने शम्भु सर चाहिँ यहाँ आउनुहुन्छ है
ए ओ थकित भयो भने त संसार सुत्दिनु एक निद्रा निद्रा ला जस्तो फिल भयो हावाले तालु के अरे के भन्छ अरे ताक्लो भइसक्यो दुबईको हावाले लन्डनको हावाले के हावाले ओठ पुगेको छ यस्तै छ ठिक छ अब चाहिँ हाम्रो सेकेन्डको टाइम भयो समोसर यहाँ सुतिरहनु भएको छ म यहाँ छु अनि हामी जाने चिलगाडी पछाडि चाहिँ आइस है गाडीको अवस्था यस्तो छ ब्यागेजहरू लोडिङ हुँदैछ यही हो इमिरेट्स अस्तिकै हो 380-800 अब चाहिँ हाम्रो केही समयमा फ्लाइटको टाइम हुँदैछ वी आर वेटिङ फर सबै कुरो गइसकेको छ इके है त यो चाहिँ 2 तले बस हो भनौँ न एयर बस हो 2 तले प्लेन हाम्रो चाहिँ मुनिको तल हो बिजनेस क्लास र अनि त्यस पछाडि के छ प्रिमियम चाहिँ माथि छ अनि इकोनोमिक र स्ट्यान्डर्ड समथिङ के हो मुनि छ पर ब्रिटिस एयरवेज पनि आइरहेको छ क्वाइट बिजी अब 30 सेकेन्डमा उडिरहेको छ है 30 सेकेन्डमै फ्लाइटहरू डङ्काटङ उडिरहेको भेट्यो यहाँ चाहिँ 30 सेकेन्डमै लाग्यो नि जस्तो लागेको छ मलाई त अनि सुपर बिजी रहेछ सुपर बिजी रहेछ यहाँको सो अब चाहिँ हाम्रो फ्लाइटको एनाउन्समेन्ट पनि गऱ्यो अब हामी चाहिँ भित्र जानुपर्ने बेला भयो सो हामी दुवैजना मुभ हुँदैछौँ अनि हाम्रो फ्लाइटको ड्युरेसन चाहिँ 8 आवर्स कम्प्लिटली हो हामी 1:10 दुबई पुग्छौँ अनि यही पछाडिको ब्याकग्राउन्डमा देखेको फ्लाइट चढेर ठुलो छ है अति नै ठुलो छ 300-400 प्यासेन्जर 400-500 कति अट्छ 600 जति अनि यसमा चढेर चाहिँ अब जाँदैछौँ सो अब सी यु इन दुबई आफ्टर 8 आवर्स है त
शम्भु सर हजुर यात्रा कस्तो रह्यो त एकदम सुपर सुपर रह्यो है टायर्डनेस भयो भने ठिकै भयो है सो फाइनली हामी चाहिँ दुबई आइपुग्यौँ एक हप्ताको बसाइ सकेर टायर्ड भएको छ 8 घन्टा 9 घन्टाको ट्राभल पछि सो अलराइट अब चाहिँ हामी यहाँबाट ट्याक्सी लिएर घर जान्छौँ अनि त्यस पछाडि सुतेर भोलि बिहान फ्रेस भएपछि बल्ल अफिस गइन्छ होइन त शम्भु सर के छ त समग्रमा ल ऱ्यापअप गरौँ त रमाइलो भयो स्ट्रेस फ्री भएर आयो हो नि त्यो त एकदमै माइन्ड फ्रेस पनि भयो अलराइट कामको लागि नयाँ इनर्जी आइरहेको छ भने अब त हुनु पनि पऱ्यो नि त भएन भने त गाह्रो भइगयो नि ब्याट्री रिचार्ज भयो अब चाहिँ 1-2-3 महिना चाहिँ आनन्दले काममा चक्क लगाएर गर्नुपर्ने हुन्छ है ल अलराइट सो हाम्रो लन्डनदेखि दुबईसम्मको भ्लग यति नै सो सी यु अब चाहिँ थाहा छैन नेक्स्ट भ्लग कहिले आउँछ बट लेट्स सी भर्खरै फोन गरेको थिएँ हेलो कान्छी त सुतिर होला मैले भर्खरै फोन गरेँ मैले त ल शम्भु सर गुड नाइट Welcome back. थ्याङ्क यू